हेलो एभ्रिवान, नमस्ते। आज हामी इन्स्योरेन्सको एक्सपेक्टेसन थ्योरी पढ्न गइरहेको छौँ। बत्ती नभएकोले युट्युब भिडियो बनाइरहनु परेको छ। एक्सपेक्टेसन थ्योरीमा एउटा एजम्सन मानिन्छ कि सर्ट टर्म इन्ट्रेस्ट रेटको एभरेज लङ टर्म इन्ट्रेस्ट रेट हुन्छ भन्ने एजम्सन हुन्छ। जस्तै यहाँ मैले लेखिदिएको छु, एभरेज अफ सर्ट टर्म इन्ट्रेस्ट रेट इज इक्वल टु लङ टर्म इन्ट्रेस्ट रेट। जस्तै सर्ट टर्म भनेको कस्तो हो भन्दाखेरि 0 देखि 1 वर्षसम्मको सर्ट टर्म हो, 1 देखि 2 वर्षसम्मको सर्ट टर्म हो, 2 देखि 3 वर्षसम्मको सर्ट टर्म हो, 3 देखि 4 वर्षसम्म सर्ट टर्म हो, 4 देखि 5 वर्षसम्म सर्ट टर्म हो, 5 देखि 7 सम्म पनि सर्ट टर्म हो। अब यो कसरी चाहिँ, अनि लङ टर्म भनेको चाहिँ 0 देखि, जस्तै 0 देखि 1 सम्म पनि लङ टर्म, 0 देखि 2 सम्म लङ टर्म, 0 देखि 3 सम्म लङ टर्म, 0 देखि 4 सम्म लङ टर्म। मिनिङ कस्तो भन्दाखेरि 0 देखि सुरु हुने रेटलाई हामीले लङ टर्म मान्यौँ, अनि बीचको ब्याजलाई चाहिँ हामीले सर्ट टर्म मान्यौँ। अब यसलाई हामी के भन्छौँ भने यो बीचको ग्यापको ब्याजहरूलाई हामी फरवार्ड रेट भन्छौँ। जस्तै 0 देखि 1 सम्मकोलाई 0k1, 1 देखि 2 सम्मकोलाई 1k2, 2 देखि 3 सम्मकोलाई 2k3, 3 देखि 4 सम्मकोलाई 3k4, 4 देखि 5 सम्मकोलाई 4k5, 5 देखि 6 सम्मको लागि 5k6। अब यसरी यो बीचको इन्ट्रेस्ट रेटको नाम चाहिँ यसरी तोकिन्छ। यहाँनिर तपाईको 0 देखि 1 सम्म 0k1, 1 देखि 2 1k2, 1 देखि 3 1k3, 3 देखि 5 3k5, 4 देखि 6 4k6, बीचको ब्याज। सो यहाँ हामीले के लेखेको छौँ भने नि 0 देखि 1 सम्मको ब्याज चाहिँ 4% हैन, अनि 1 देखि 2 सम्मको ब्याज 5%। यो यसरी बुझ्नु ल, यसरी लेखिएको हो। यो 2 देखि 3 सम्मको ब्याज 6%, 3 देखि 4 सम्मको ब्याज 7%, 4 देखि 5 सम्मको ब्याज 8% र हेर्नु त 0 देखि 1 सम्मको ब्याज 4%, 1 देखि 2 सम्मको ब्याज 5%, 2 देखि 3 सम्मको ब्याज 6%, 3 देखि 4 सम्मको ब्याज 7%, 4 देखि 5 सम्मको ब्याज 8%। तर अब यो 0 देखि 1, 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 5 भनेको त फरवार्ड रेट हो। अब स्पोर्ट रेट भनेको चाहिँ सबै 0 बाट सुरु हुन्छ, हेर्नु त सबै 0 बाट, तर यहाँ चाहिँ 0 बाट मात्रै सुरु भएको छैन, 1 देखि 2 देखि 3 देखि 4 देखि छ। अब 0 बाट सुरु हुने भनेको 0 देखि सुरु भएर आफ्नो पोइन्टमा इन्ड हुन्छ। जस्तै 0 देखि 1 वर्षसम्मको 1 इयर स्पोर्ट रेट, 0 देखि 2 वर्षसम्मको 2 इयर स्पोर्ट रेट, 0 देखि 3 वर्षसम्मको 3 इयर स्पोर्ट रेट, 0 देखि 4 सम्मको 4 इयर स्पोर्ट रेट, 0 देखि 5 सम्मको 5 इयर स्पोर्ट रेट। यो चाहिँ तपाईहरुले एक्सपेक्टेसन थ्योरी चाहिँ कर्पोरेट इन्भेस्टमेन्ट एफआइएम दुईटैमा तीनटैमा भेट्नुहुन्छ। क्वेसन जस्तो मोडलका आउँछन् त्यस्तै क्वेसनको म एक दुईवटा यहाँ एक्जाम्पल गरिदिन्छु, तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब यहाँ ल्याङ्ग्वेज चिन्नुपर्ने कुरा आउँछ, कुन ल्याङ्ग्वेजले के भनेको, के चाहिँ निकाल्न सोधेको, त कति इयरदेखि कति इयरसम्मको सोधेको, त्यस्तो कुराहरू थाहा पाउनुपर्छ। अब तपाईहरु कर्पोरेटको 2070 क्वेसन नम्बर 3 हेर्नु ल। यो कर्पोरेटको 2070 क्वेसन नम्बर 3 को क्वेसन हो। हेर्नु मजाले, यसमा लेखेको छ इन्ट्रेस्ट रेट अन 4 इयर सेक्युरिटीज आर यील्डिङ 5% भनेको यो नि। अब यसरी क्वेसनले 4 इयर सेक्युरिटीज दियो भने त्यो चाहिँ के भनेको भन्दा गिवन तपाईको 0k4 4 वर्षको कति पर्सेन्ट 5%। हेर्नु है 5%। त्यो सँगसँगै while इन्ट्रेस्ट रेट अन 6 इयर ट्रेजरी सेक्युरिटी यील्डिङ 7% भनेको यो चाहिँ 0k6 भयो, यो तपाईको 7%। यसरी क्वेसनले हामीलाई दुईटा दिएको छ। अब हेर्नु, यहाँ म टाइमलाइन बनाउन सिकाउँछु, अलिक थोरै ध्यान दिनुपर्छ यसमा। जस्तै हामीलाई चाहिँ क्वेसनले 4 इयर र 6 इयर दिएको छ भने नर्मली दिमाग सानो थोरै सोच्ने हुने कस्तो छ भने जस्तै यहाँ 0 1 2 3 हेर्नु है 4 5 6। यहाँ के भनेको छ, यो हेर्ने 2 इयर सेक्युरिटीज यील्डिङ 4 इयर फ्रम नाउ। यो अगाडिको डिजिट जहिले पनि यस्तै ल्याङ्ग्वेज हुन्छ, दुईटा डिजिट भएको ल्याङ्ग्वेज हुन्छ। जस्तै यहाँ 2 इयर 4 इयर छ,
2 इयरलाई जहिले पनि ग्याप मान्ने। ग्याप भनेको कस्तो भन्दाखेरि 0 देखि 2 वर्ष पुग्न कति वर्ष लाग्छ? 2 वर्ष। 1 देखि 3 वर्ष पुग्न कति वर्ष लाग्छ? 2 वर्ष। 3 देखि 5 वर्षसम्म पुग्न कति वर्ष लाग्छ? 2 वर्ष। 4 देखि 6 वर्षसम्म पुग्न कति वर्ष लाग्छ? 2 वर्ष। ग्याप भनेको त्यो हो। 2 इयर सेक्युरिटिज यील्डिङ 4 इयर फ्रम नाउ भनेको यहाँदेखि, फ्रम नाउ भनेको यो हो। हेर्नु, यहाँदेखि यील्ड हुन्छ अरे। यहाँदेखि फ्रम नाउ भनेपछि तपाईँ राइट ह्यान्ड साइडतिर जानुहुन्छ। कति जानुहुन्छ भन्दा यो अगाडिको डिजिट जति छ त्यति। सुरुमा पछाडिको डिजिटबाट हामी टिक लाउँछौँ अनि अगाडिको डिजिट जति छ त्यति जान्छौँ। फ्रम नाउ भन्यो भने तपाईँ राइट ह्यान्ड साइडतिर जानुहुन्छ। फ्रम नाउ कति वर्ष जानुपर्छ? 1 वर्ष गए, 2 वर्ष। हेर्नु, यहाँबाट 1 वर्ष जानुभयो, अब 2 वर्ष जानुहुन्छ। यहाँदेखि यहाँसम्म ब्याज निकाल्नु भनेको 4K6 निकाल्नु हो। यो तपाईहरुले यहाँनेरि दुराएर हेर्नुलाई यहाँदेखि यो लाइनदेखि यो लाइनसम्म ब्याज निकाल्नु भनेको बुझिहाल्नुभयो 4K6। 4 देखि 6 वर्षसम्म ब्याज निकाल्नु भनेको 4K6 निकाल्नु पर्यो। अब यसै गरी म यहाँ अर्को क्वेशन यहाँ लेख्छु हैन। 3 years securities yielding 1 year from now भनौं। now ल 3 year securities yielding 1 year from now। यो एक्जाम्पल यस्तो भनौं भने फेरि टाइमलाइन हेर्नु। यस्तो भने एउटा टाइमलाइन बनाइ हेर्ने। टाइमलाइन बिना बुझिदैन, बुझ्न त सकिएला तर गाह्रो पर्छ। टाइमलाइन बनाउने एउटा यसरी हेर्नु टाइमलाइन। अब तपाई यहाँ सुरुमा लेख्नुहुन्छ 0, फेरि 1 ट्याप 1 2 3 4 5 6 ल 7 इयर्स सम्मको टाइमलाइन छ हामीसँग। हेर्नु टाइमलाइन कतिसम्म बनाउने भन्ने नि कन्फ्युज होला। यो जतिसम्म बनाए पनि हुन्छ, क्वेशन अनुसार हामी जान्छौं। र यसो एउटा बनाउँदै गएपछि थाहा पाइहालिन्छ। अब हामीसँग यहाँ दुईटा डिजिट छ। हेर्नु, एउटा नम्बर एउटा 3 छ, अर्को नम्बर छ 1 भने यो पछाडीको 1 भनेको हाम्रो सुरु पोइन्ट हो। जहिले पनि पछाडीको 1 सुरु पोइन्ट। क्वेशन ग्र्याब गर्ने तरिका हेर्नु है। 1 अब तपाई कति वर्ष दायाँ बायाँ हल्लिनुहुन्छ भन्दाखेरि चाहिँ 3 वर्ष। अब फ्रम नाउ भनेको छ भने हामी दाहिनेतिर जान्छौं। कति वर्ष जान्छौं? 3 वर्ष। भनेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष यहाँसम्म पुग्यौं क्या। भनेपछि अब यो यसरी गर्दाखेरि यसलाई ल यो भनेको तपाईको कहाँदेखि सुरु भयो? 1 देखि 1K4 निकाल्नु पर्ने हो तपाईले। अब यसको फर्मुला के हुन्छ त? 4K6 को फर्मुला के हुन्छ हेर्नु है। 4K6 को फर्मुला के हुन्छ? कसरी बनाउने फर्मुला भन्ने कुरा हो। फोके6 को फर्मुला के हुन्छ? के गर्ने अब हेर्नु। 4K6 निकाल्न के गर्ने भने 4 र 6 मा कुन ठुलो हो त्यसलाई माथि राख्ने। मतलब 1 प्लस 0K4 को पावर 4। त्यसैगरी सरी 1 प्लस 0K6 को पावर 6। ठुलो चाहिँ 1 प्लस 0K6 को पावर 6। त्यसैगरी सानोलाई तर राख्ने 1 प्लस 0K4 को पावर 4 गर्ने। जति छ बेस त्यति नै पावर। 4 को पावर 4, 6 को पावर 6। माथिपट्टि गर्ने 1 डिवाइड बाइ 6 माइनस 4 गर्ने। अनि त्यसपछि यो पुरै इक्वेसनलाई -1 गर्ने। यसरी निस्किन्छ। त्यसैगरी अब हेर्नु, त्यसैगरी 1K4 निकाल्नु पर्यो। यो यसबाट 1K4 निस्किने भन्ने हामीले बुझिसकेको छौं। 1K4 निकाल्नु पर्यो भने ल हेर्नु, ठुलो कुन हो? K4। 1 प्लस 0K4 को पावर 4। अब यहाँ 1 प्लस 0K1 को पावर
1 त्यसैगरी यसलाई हामी अब पावरमा फ्र्याक्सन राख्ने यही तल 4 र 1 हो 1 डिभाइड बाइ 4 माइनस 1 अनि पुरै फर्मुलामा हामीलाई -1 लाउनुपर्छ। अब यसको एन्सर कसरी निस्किन्छ हेर्नु यहाँ एउटा चाहिँ म गरिदिन्छु यो पुरै फर्मुलाको एन्सर हेर्नु यसलाई कसरी निकाल्ने हेर्नु है यो एक स्टेप भइसक्यो अर्को स्टेप हामी कसरी निकाल्छौँ जस्तै 1 + 0k6 भनेको तपाईको 7%। 7% लाई हामी 0.07 लेख्छौँ 0k4 भनेको 5% यसलाई हामी 0.05 लेख्छौँ त्यसपछि 1 डिभाइड बाइ 6 - 4 -1 गर्छौँ। अब यसको एन्सर तपाईको कति आउँछ क्याल्कुलेट गरेर निकाल्न सक्नुहुन्छ। यसलाई कसरी क्याल्कुलेट गर्ने तपाईहरु पहिले 1.07 को पावर 6 गर्नु आफ्नो क्याल्कुलेटरमा अनि डिभाइड गर्नु 1.05 को 5 गर्नु पावर 05 को 4 गर्नु इक्वल टु गर्नु त्यसको पावर गर्नु पावर फ्र्याक्सनमा छ फ्र्याक्सनमा ब्र्याकेट राख्दा पनि भयो 1 डिभाइड बाइ 2 होला त्यो 6 - 4 2 हुन्छ गर्नुभयो त्यसमा माइनस गर्नुहुन्छ 1 गर्दाखेरि 11.11 आयो है। अब यसलाई हामी यहाँनेरि 0.11 आउँछ यो भनेको 11.11% हुन्छ यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ। ल यसैगरी तपाईहरुले कर्पोरेटकै 2063 को ओल्ड क्वेशन हेर्नु assume that real risk free rate is 4% maturity risk premium is negligible the nominal interest rate on 1 year bond is 6% that on comparable risk 2 year bond is 7% and 3 year bond is 8% using the expectation theory forecast the interest rate of 1 year bond during third year अघि from now भन्ने थियो अहिले ड्युरिङ भयो यहाँ है अघि from now भन्ने थियो अहिले ड्युरिङ भयो यही भिडियोमा अघि हामीले from now गरेको थियौं अब ड्युरिङ वाला आयो ड्युरिङ वाला आएपछि के गर्ने पहिले गिवन टिपौँ हेर्नु given risk free rate k star equals to 4% हेर्नु है त्यसपछि 0k1 equals to 6% 0k2 equals to 7% त्यसैगरी 0k3 equals to 8% हेर्नु है कहिलेकाहीँ क्वेशनले नि यहाँनेरि एउटा क्वेशन चाहिँ छ त्यस्तो देखिएको थियो 3 year bond is 8% अनि MRP 1 भनेको हुन्छ म्याच्युरिटी रिस्क प्रिमियम 1 त्यस्तो क्वेशनमा हामी त्यो जुन इयरको त्यो MRP हो त्यो इयरबाट घटाएर मात्रै हामी यो हिसाब गर्न सक्छौं। एक्सपेक्टेसन थ्योरीको अर्को एजम्पसन के हुन्छ भने सबै रिस्क सबै इन्ट्रेस्ट कम्पेरेबल हुनुपर्छ अनि एउटामा चाहिँ MRP हुने अरूमा नहुने हुँदैन तपाईले के गर्ने 1 इयरमा 6% दिएको छ 2 इयरमा 7% दिएको छ 3 इयरमा 9% अनि म्याच्युरिटी रिस्क प्रिमियम 1% भन्नु भने त्यो 9 मा 1 घटाउने अनि 8 बाट गर्ने अब यहाँ यति चाहिँ हाम्रो गिभन हो। अब ड्युरिङको कुरा आयो हेर्नु ड्युरिङ भयो भने के गर्ने हेर्नु अब एउटा टाइमलाइन बनाउँछु म यहाँ त्यही अनुसार जानुपर्छ टाइमलाइन बनायो भने सजिलो हुन्छ। अब हामी यहाँनेरि एउटा स्ट्रक्चर बनाउँछौँ ल हेर्नु हामीलाई दिएको ब्याज तीनटा छ 0 1 2 3 0 1 2 3 मैले अझ 4 पनि बनाइदिएँ ल 5 पनि बनाइदिएँ त्यो सँगसँगै अब हामीलाई के बुझ्नुपर्छ भने क्वेशनले 0k1 दिएको छ 6% हेर्नु 6% 0k2 दिएको छ 7% त्यसैगरी 0k3 दिएको छ 8% अहिले अलि टाढा बनाइदिउँ सजिलो हुन्छ ल 7% यदि हाम्रो ग्याप हो यो नर्मली चाहिँदैन नि होला यहाँ अहिले यो टाइमलाइन हो मैले तपाईलाई पहिले भनिरहेको छु यो तपाईलाई सोधेको कुरामा
दुईटा नम्बर हुन्छ 1 इयर बोर्न ड्युरिङ 3rd इयर भने हाम्रो पछाडिको चाहिँ हाम्रो पोइन्ट हो जस्तै पछाडिको चाहिँ हाम्रो पोइन्ट हो जस्तै मैले यहाँ पछाडिकोमा पोइन्ट लगाइहालेँ जस्तै कुन इयर भनेको छ 3rd इयर 3rd इयर भनेको इयर 3 मा मैले पोइन्ट लगाएँ हेर्नु इयर 3 मा पोइन्ट लगाएँ अब ड्युरिङ निकाल्नु पर्ने छ हेर्नु ड्युरिङ 3rd इयर ड्युरिङ 3rd इयर भनेको के हो त अब फ्रम नाउ भन्यो भने हामी राइट ह्यान्ड साइडतिर गइरहेको थियौँ भने ड्युरिङ 3rd इयर भन्यो भने लेफ्ट ह्यान्ड साइडतिर जाने तर कति ड्युरिङ भन्यो भने अगाडि आउने कति ड्युरिङ कति जाने भन्दा अगाडिको डिजिट हेर्ने 1 इयर 3 वर्षभन्दा अगाडि 1 इयर पुग्दाखेरि कहाँ पुगिन्छ भन्दाखेरि 2 मा पुगिन्छ 2 मा लाग्यो भनेपछि यसले सोधेको चाहिँ के रहेछ भन्दाखेरि तपाईले आफै बुझिसक्नु होला ड्युरिङ भन्नु भने अगाडि आउने हो सोधेको के रहेछ ल 2k3 सोधेको रहेछ यो त 2k3 हो यहाँ भएको त 2k3 हुन्छ 2k3 सोधेको छ 2k3 निकाल्ने फर्मुला के हो त अब हेर्नु 2k3 निकाल्न माथिपट्टि 3 0k3 को पावर 3 ठुलो जुन छ त्यसलाई माथि राख्छौं 3 अनि तलपट्टि राख्छौं 2 जुन सानो छ त्यो अनि त्यसको पावर पनि 2 अनि यो पावरमा फ्र्याक्सन जान्छ अनि फ्र्याक्सनमा पनि तपाई यहाँ 3 माइनस 2 अनि यतापट्टि तपाई पुरै फर्मुलालाई -1 यसो गर्दा तपाईको यो आन्सर यस्तो हुन्छ ल हेर्नु 0k3 भनेको तपाईको 0.08 हेर्नु है 0.08 0k2 भनेको तपाईको 0.07 माथिपट्टि तपाईको पावर 3 तलपट्टि पावर 2 यसो गर्दा तपाई यहाँ 3 -2 -1 गर्नु अब क्याल्कुलेटर चलाउनु त्यही अघिकै प्रोसेसमा अब हामी क्याल्कुलेसन गर्दाखेरि 1.08 को पावर 3 डिवाइड 1.07 को पावर 2 अनि त्यसको पावर 1 1 by 1 1 हुन्छ होला 1 minus 1 0.1003 यो 0.1003 त्यो भनेको 10.03% ल यसरी निकालिन्छ ड्युरिङ पनि बुझ्यो कुन ल्याङ्ग्वेजमा कहाँ आउने भन्ने हुन्छ फ्रम नाउ भन्नु भने दाहिनेतिर जाने ड्युरिङ भन्नु भने देब्रेतिर आउने फरवर्ड रेटकै केसको 2071 क्वेशन नम्बर 9 च्याप्टर 7 मा डिटर्मिनेन्ट्स अफ एसेट्स प्राइस एन्ड इन्ट्रेस्ट रेट भन्ने च्याप्टर एफआइएम मा सोधेको छ यो दिएको क्वेशनलाई मजाले बुझ्ने हामीले जसरी कल्पना गर्छौं त्यसरी नै गर्दा हुन्छ यो 0f1 भनेको 0k1 हो हेर्नु है अब यहाँ म लेख्दिन्छु 0k1 हो त्यसैगरी 0f2 भनेको 0k2 हो त्यसै 0f3 भनेको ल्याङ्ग्वेजमा प्रब्लम हुन्छ भने यही ल्याङ्ग्वेज युज गर्दा हुन्छ 0k2 क्वेशनले त अझ अर्कै तरिकाले दिएको छ f01 f02 त्यो हामीले आफै बुझ्नुपर्छ यो सबै ब्याज 0 बाट सुरु भएको छन् त्यही भएर यो सबै स्पोट रेट हो अब क्वेशनले सोधेको यो हेर्नु अब तपाईहरु 1 इयर बोन्ड फलोड बाइ 3 इयर बोन्ड हेर्नु अब पहिले हामी यो अगाडिको एउटा 1 इन्ट्रोड्युस गर्छौं पछाडीको 3 इन्ट्रोड्युस गर्छौं हेर्नु है अगाडि एउटा 1 पछाडीको 3 1 इयर बोन्ड followed by 3 year bond 3 year bond बाट 1 year bond follow गर्नुपर्ने अर्को हेर्नु 2 year bond followed by 2 year bond अनि अर्को छ 2 year bond followed by 3 year bond ल हेर्नु यसलाई ल अब टाइमलाइन हेर्नु एउटा टाइमलाइन अब followed by भन्नु भने के गर्ने सबै कुराको सोलुसन यही भिडियोमा दिन्छु म एक्सपेक्टेसन थ्योरीको अब तपाई यहाँ 0 बाट सुरु गर्नुभयो 1 बाट 2 बाट 3 4 5 भन्दा बढी जाँदैन किनकि क्वेशन नै 5 वर्षसम्मको छ 5 सम्म
त्यस पछाडि हेर्नु अब 1 इयर बोन्ड फलोड बाई 3 इयर बोन्ड भनेको हामी अगाडिको होइन पछाडिको पहिले हेर्छौँ 3 इयर बोन्ड हेर्नु है ए नम्बरको लागि गर्दैछौँ 3 इयर बोन्डमा तपाईँ टिक लाउनु फलोड बाई 1 इयर बोन्ड फलोड बाई 3 इयर भनेको स्टार्टिङ फ्रम नाउ भने जस्तै हो तपाईँ राइट ह्यान्ड साइडतिर बढ्नुहुन्छ अगाडि बढ्नु 3 बाट कति इयर अगाडि बढ्ने भन्दाखेरि 3 बाट 1 इयर अगाडि बढ्ने कति अब 3 बाट 1 इयर अगाडि बढ्नु भनेको यहाँ पुग्नुभयो भनेपछि क्वेसनले तपाईलाई 3K4 सोधेको रहेछ हेर्नु है अब यहाँ ए नम्बरको तपाईँ 3K4 निकाल्नुहुन्छ अब बी नम्बरको लागि हेर्नु बी नम्बरको भनेको छ 2 इयर बोन्ड फलोड बाई 2 इयर बोन्ड 2 इयर इन्ट्रेस्ट 2 इयर बोन्ड फलोड बाई 2 इयर बोन्ड अब यो ल्याङ्ग्वेज हेर्नु यो ल्याङ्ग्वेज पनि त्यस्तै हो ल यसमा पनि पछाडिको 2 हेर्नु पछाडि के छ 2 छ भनेपछि 2 मा क्लिक गर्नु 2 मा साइन लाउनु फलोड बाई 2 इयर भने कति वर्ष पछाडि जाने भनेको छ कति वर्ष जाने 2 वर्ष जाने फलोड बाई भनेको स्टार्टिङ फ्रम नाउ भने जस्तै हो 2 बाट फेरि 2 जानुभयो यहाँ पुग्नुभयो भनेपछि यो तपाईलाई सोधेको रहेछ 2K4 अब त्यसै गरी सी नम्बरमा सोधेको छ 2 इयर बोन्ड फलोड बाई 3 इयर बोन्ड ल अब पछाडिको हेर्नु पछाडि 3 छ भनेपछि तपाईँ अब 3 मा टिक लाउनुहुन्छ एकचोटि 3 मा कति वर्ष फलो गर्नुहुन्छ अरे अगाडिपट्टि दिएको छ 2 इयर बोन्ड फलोड बाई 3 इयर 3 इयरमा सुरुमा टिक लाइम अगाडि 2 वर्ष जानु अरे ल भनेपछि सी मा सोधेको छ 3K5 ल यसरी तपाईहरु माथिको फर्मुला युज गरेर अघि युज गरेको फर्मुला युज गरेर यो निकाल्न सक्नुहुन्छ हेर्नु 2065 क्वेशन नम्बर 6 को FIM कै यो क्वेशन यो माथिको मैले इन्फर्मेसन लेखिन क्वेशन हेर्नु होला गिवन द फलोइङ स्पोर्ट रेट्स फर भेरियस पिरियड्स अफ टाइम टुडे फ्रम टुडे क्याल्कुलेट द फरवर्ड रेट फ्रम इयर 1 to 2 2 to 3 3 to 4 भनेको छ इफ देयर इज अपवर्ड स्लोपिङ कर्भ भनेको छ अब 1 to 2 2 to 4 2 to 3 3 to 4 भनेको यस्तो हेर्नु तपाईलाई सोधेको चाहिँ यो दिएको के हो भन्ने कुरा हो नि फेरि स्पोर्ट रेट भनेको 0 बाट सुरु हुने दिएको हो भनेको तपाईलाई दिएको यो चाहिँ 0K1 रहेछ क्या अब यो स्पोर्ट रेट दिएको हो भने यो चाहिँ 0K2 दिएको छ स्पोर्ट रेट भनेको 0 देखि सुरु हुन्छ भनेपछि अब तपाईलाई 1 to 2 सोधेको भनेको 1K2 सोधेको 2 to 3 भनेको 2K3 सोधेको 3K4 सोधेको छ भने 3 to 4 सोधेको छ भने 3K4 सोधेको ल यसरी निकाल्न सक्नुहुन्छ यो कसो गर्नुपर्छ भन्नेतिर नजाम अब तपाई यहाँ 1K2 निकाल्नु पर्यो भने 1 + 0K2 डिवाइड बाइ 0K1 अब यसको पावर 2 यसको पावर 1 माथिपट्टि यो 2 - 1 यसरी 1 गर्न सक्नुहुन्छ फर्मुला यही हो प्याटर्न यही हो ठुलोलाई माथि राख्ने सानोलाई तल राख्ने जति जति यसको ब्याज हो त्यति त्यति यसलाई पावरमा राख्ने फ्र्याक्सन अनि त्यही 2 - 1 3 - 1 6 - 4 त्यसरी गर्ने अनि -1 गर्ने यही फर्मुला हो क्याल्कुलेटर चलाउन सिक्नु 0K2 भनेको तपाईले सिधै 6% लेख्ने हैन 0.06 लेख्ने 7 लाई 0.07 लेख्ने आउँदैन भने डिवाइड बाइ 100 गर्ने अनि राख्ने यसरी निकाल्न सक्नुहुन्छ यसलाई हामीले अहिले जति पनि गर्यौं त्यो चाहिँ फरवर्डबाट स्पोर्ट निकालिरहेका छौं अब स्पोर्टबाट फरवर्ड निकाल्ने क्वेशन पनि FIM मै 2064 क्वेशन नम्बर 6 मा सोधेको छ त्यसलाई हेर्नु 2064 क्वेशन नम्बर 6 मा ल यो क्वेशन हेर्नु यहाँ चाहिँ फरवर्डबाट स्पोर्ट रेट सोधेको छ यहाँ हेर्नु ल यसको सबै इन्ट्रेस्ट रेट 0 बाट सुरु भएका छैनन् 0 बाट सुरु भयो भने त त्यो त स्पोर्ट रेट भइहाल्यो अब तपाई यहाँबाट फरवर्ड यहाँ हेर्नु क्वेशनले भनेको छ गिवन द फलोइङ फरवर्ड रेट्स क्याल्कुलेट 1 2 3 और 4 इयर स्पोर्ट रेट मतलब हामीले निकाल्नु पर्ने चाहिँ 0K1 निकाल्नु अरे अनि 0K2 निकाल्नु अरे 0K3 निकाल्नु अरे अनि 0K4 निकाल्नु अरे अब यो दिएको कुरा हामीलाई यो F को ठाउँमा हामीले के युज गरेर कर्पोरेटमा पढेको हुन्छौं त्यही भएर यो भनेको तपाईलाई 0K1 दिएको हो
यो भनेको 0k2 दिएको एउटा कुरा एउटै हो f राख्नु के राख्नु एउटै हो यो सरी 0k2 भएछ यो 1k2 1k2 दिएको अनि यो तपाईको 2k3 दिएको अनि अर्को दिएको 3k4 अनि एक्सपेक्टेसन थ्योरीको मिनिङ के हुन्छ भने सर्ट टर्म इन्ट्रेस्ट रेटको एभरेज लङ टर्म इन्ट्रेस्ट रेट हो मतलब के हो भने अब तपाई यहाँ 0k1 निकाल्न 0f1 डिवाइड बाइ 1 गर्न सक्नुहुन्छ 0k2 निकाल्न अझ यसलाई यसो गर्नु न 0k1 लाई अब 0k1 डिवाइड बाइ 1 गर्न सक्नुहुन्छ 0k2 निकाल्न 0k1 प्लस 1k2 डिवाइड बाइ 2 गर्न सक्नुहुन्छ यसमा त्यसैगरी यो निकाल्नु पर्यो अब 0k3 निकाल्नु पर्यो भने ट्राई गर्नु यसलाई 0k1 1k2 प्लस 2k3 डिवाइड बाइ 3 गर्नुहुन्छ त्यसैगरी अब 0k4 निकाल्नु पर्यो भने 0k1 1k2 प्लस 2k3 प्लस 3k4 डिवाइड बाइ 4 गर्नुहुन्छ यो त अर्थमेटिक एभरेज जस्तै हो यो धेरै सजिलो हुन्छ यसलाई यसरी गर्न सक्नुहुन्छ अब अर्को तपाईहरुलाई एक थोक भनिदिन्छु म यदि क्वेशनले माथिबाट जाउँ यदि क्वेशनले हामीलाई रेगुलर स्पोट रेट निकाल्न दिएको छ र नभए फरवार्ड रेट निकाल्न दिएको छ यसरी र इन्फ्लेसन पनि निकाल भनेको छ भने एउटा फर्मुला चाहिँ तपाईहरुले सम्झिनु जहिले पनि कसरी गर्ने त्यसलाई भनेर इन्फ्लेसनको लागि जस्तै एक्सपेक्टेसन थ्योरीको मिनिङमा एक्सपेक्टेसन थ्योरी अनुसार के बुझिन्छ भने कसरी इन्फ्लेसन निकाल्ने इन्फ्लेसन प्रिमियम युजिङ एक्सपेक्टेसन थ्योरी भनौं भने के गर्ने हेर्नु अब के गर्ने भन्दाखेरि 0k1 भनेको जहिले पनि इज इक्वल टु k स्टार प्लस ip1 हुन्छ त्यसैगरी 1k2 भनेको जहिले पनि k स्टार प्लस ip2 हुन्छ त्यसैगरी 2k3 भनेको k स्टार प्लस ip3 हुन्छ त्यसैगरी 3k4 भनेको k स्टार प्लस ip4 हुन्छ यसरी निकाल्न सकिन्छ तपाईलाई क्वेशनले k स्टार दिएको हुन्छ 0k1 1k2 2k3 3k4 तपाई निकाल्न सक्नुहुन्छ त्यसपछि यो ip1 ip2 ip3 ip4 यो नआउने कुरा भएन ल हस् त धन्यवाद